बेग्ला बेग्लै भेट्नुभयो। सबैले विचार गरे हो हेर भगवानले त मलाई माया गर्दछ, मेरा पतिले ती कान्छीलाई पनि होइन, जेठीलाई पनि होइन, साइलाई पनि, उनान सौला पनि होइन, पहिलो मलाई नै गर्छ। कसैले सोच्ने, सबैले सोचे अरूलाई भन्दा मलाई, तर भगवानले सबैलाई बराबर रूपले हेर्नुभयो। उता समय व्यतीत यसै गरी हाँसखेल गर्दा गर्दै बित्यो। उता जब युधिष्ठिरले आफ्नो धामबाट हस्तिनापुरबाट भगवान द्वारिकाधीश जानुभएको धेरै समय भइसकेको रहेछ। कति समय व्यतीत भयो त विचार गरे, धेरै समय भयो भगवान कृष्णसँग पनि भेटघाट नभएको। हे अर्जुन, तिमी गएर के गर, भगवान कृष्णको राज्यमा जाऊ, द्वारिकाधीश गर, बुझ त्यहाँ के कस्ता कर्म हुँदैछन्, भगवान के गर्दै हुनुहुन्छ, सारा बुझेर आउ तिमीलाई जिम्मा भनेर अर्जुनलाई पठाइदिनु भयो। यता बस्दै हुन्थ्यो। एक दिन विदुरजी तीर्थ यात्रा गरेर घुमेर आउनु भएछ। अपिपलत धर्मराज पितृवद रञ्जन प्रजा स्निपृजा सर्वकामेभ्यो।